हेलो एभ्रिवान वेलकम ब्याक टु द च्यानल। आज चाहिँ म मेरो स्कुटरको सर्भिसिङ गर्न आएको छु। ल भिडियो सुरु गरौँ है त। 9300 किलोमिटर कुदिसकेको छ मेरो स्कुटर चाहिँ, र आज चाहिँ फोर्थ सर्भिसिङ हुँदैछ। निस्क्यो त पातलो जस्तो देखिन्छ है। स्टार्टरकै प्रब्लम हो जस्तो लाग्छ। हरन त राम्रै आउँछ। तपाईँ ब्रेक्सन त दिनुहुन्न के भन्दाखेरि ब्रेक्सन पावरै पुग्दैन कि यस्तो गर्नुहुन्छ नि पावर पुग्दैन नि केही नगर्ने चाबी अन गर्नु के जान्नु अनि बिहान के होला चिसो होला स्टार्टै थियो जस्तो हुन्छ। पेट्रोल हाल्यो भने नि स्टार्टै हुँदैन क्या बुझेर जाँदै गरेर आएपछि पानी स्टार्टर सफा गरेर स्टार्टर भित्र खोल्नुपर्छ। यो चाहिँ मोटुलको इन्जिन ओइल हो, स्कुटरको लागि मात्र 4 स्ट्रोक इन्जिन ओइल भनेर लेखेको छ। मोटुल 40 यसको नाम चाहिँ त्यही हो। र यसको कस्ट चाहिँ हामीलाई सर्भिसिङ कस्ट चाहिँ लागेको छ यो इन्जिन ओइलको 850 सुजुकी ग्राज सुर्खेत। भाइले चाहिँ अब ब्रेक चेक गरिदिन्छन्, पछाडिको कतिको लाग्छ लाग्दैन सबै थाहा हुन्छ। ब्रेक बिग्रेछ कि बिग्रेछ छैन त्यो पनि चेक हुन्छ तल ड्रम ब्रेकको पछाडिको चाहिँ। 125 स्ट्रिट बर्गम्यान ब्रेक चाहिँ ठिक छ, केही भएको छैन, नो एक्स्ट्रा चार्ज। सफा गर्दैछन्।
च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियो अन्त्यसम्म हेर्नु होला। के कस्ट लाग्छ, के पार्ट जोडिन्छ थाहा पाइहाल्नुहुन्छ। स्कुटरको सर्भिसिङ कस्ट कति लाग्छ। वान टच सेल्फ स्टार्ट हुने चेक गर्दै हुनुहुन्छ दाइले। सर्भिसिङ भएर ठिक गरिने स्टार्ट गर्नु। के समस्या आयो हेरिदिनु भयो। अब वान टच सेल्फ स्टार्ट हुन्छ। यो एक किकमै स्टार्ट भइहाल्छ। ब्याट्रीको त समस्या छैन। हाम्रो सर्भिसिङ भइएको छ। 4th सर्भिसिङ हो यो स्कुटरको सुजुकी बर्गम्यान 125 स्ट्रिट र टोटल कस्ट आएको छ 850। मोबाइल चार्ज मात्र, लेबर चार्ज लागेको छैन। यति हो टोटल कस्ट 4th सर्भिसिङको। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।